Hello guys, how are you doing? कस्तो छ? So today we are going to read class 8 को नेपाली lesson 2 भाग्य. So शीर्षक टपिक छ भाग्य. So यो कथा लेख्ने व्यक्ति चाहिँ सुधा त्रिपाठी. So ल पढौँ यहाँ. हाम्रो सलोमी एस्टर पढ्दैछन्, नेपालीको प्र्याक्टिस छन् उनीहरूको. ओके ल सुरु. के त्यहाँ टुलटुल हेरेर बसेको ह कहिले मान्छेले खाएको देखेको छैनन्. क्वेसनमा छ यहाँ. ए के त्यहाँ टुलटुल हेरेर बसेको ह कहिले मान्छेले खाएको देखेको छैनस्? कसले भन्यो त? कसले भन्यो? धने साहुले चाहिँ कसलाई भन्यो? पुन्टेलाई. म के गर्दै भन्यो? माया गर्दै भन्यो? के भन्यो यहाँ? के भन्यो? हकार्दै भन्यो है. के भन्यो रे? ए के त्यहाँ टुलु हेरेर बसेको ह कहिले मान्छेले खाएको देखेको छैनस्? धने साहुले पुन्टेलाई हकार्दै भन्यो है. यो चाहिँ स्टोरी है त, बुझ्यौ? यो चाहिँ कथा हो. यो त सुन्यो? यो के हो? ल छिटो स्पिड ल त्यसपछि पुन्टे मझेरीमा बसेर चुलातिर के गरिरहेको थियो? चुला भने के हो? चुला भने खाना पकाउने ठाउँ है. सो गाउँघरतिर खाना आगो दाउराले भन्छ नि, आगो बालेर खाना पकाउने. साहु भात के गर्दै थियो? अनि के हो त? थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो. अनि त्यति थोरै भात खान त्यत्रो तिहुन किन चाहेको होला? तिहुन भने के हो? तरकारी करीहरू है. अनि त्यसपछि सबैभन्दा पहिला के खाने होला? सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर पनि साउले किन त्यति थोरै भात खाएको होला हैन? ऊ चाहिँ के गर्दै थियो? पुन्टे सोच्दै थियो है. यहाँ को के गर्दैछ अरे? कसले के गर्दैछ यो स्टोरीमा अहिलेसम्म? पुन्टेले सोच्दैछ. सुरुमा के गर्दैछ यहाँ? टुलु हेरेर बसेको ह कहिले मान्छेले खाएको देखेको छैनस् भनेर कसलाई कराएको? धने साहुले चाहिँ पुन्टेलाई हकार्दै भनेको है. अनि पुन्टे चाहिँ मझेरीमा बसेर मझेरी भने चाहिँ के हो त? माथि त्यो घरको अलिकति माथितिर हो, त्यो घरभित्र होइन. मझेरीमा बसेर चुलातिर हेरिरहेको थियो होइन. त्यहाँ चाहिँ के गर्दै थियो? धने साहु चाहिँ भात खाँदै थियो. धने साहुको थालमा अलिकति भात अनि वरिपरि के थियो? कचौरा प्लेटमा थुप्रै खानेकुराहरू देखेर पुन्टे के पर्यो? छक्क परेर बसिरहेको थियो. त्यति थोरै भात खान त्यत्रो तिउन किन चाहिएको होला भनेर चाहिँ. अनि सबैभन्दा पहिला के खाने होला? सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर पनि साहुले किन त्यति थोरै भात खाएको होला भनेर पुन्टेले चाहिँ के गर्दै थियो? सोच्दै थियो होइन. यहाँसम्म पुग्यो त. पुन्टेले सोचिरहेको छ त्यो देखेर. त्यसपछि यहाँ के भयो त? यो के हो? धनीराम छिटो न पठन चुट्न
चुट्न भने के हो? थाहा छैन। चुट्न भने चाहिँ हात धुन, खाइसकेपछि मान्छे हात मुख धुन निस्किन्छ नि, हो त्यसलाई चुट्न भन्छ है त। धनीराम के हुन्छ त? धनीराम के हो? निस्किँदा पुन्टे जस्केलो बाहिरै थियो। अनि यहाँ चाहिँ के हो तल अहिले म त्यसको मिनिङ पनि देखाउँछु तिमीहरूलाई हैन। शब्द अर्थ हातमा ल्याएको दुध भात, धनीरामले हातमा लिएको दुध भात ठेल्नाको ढुङ्गामा राखिदियो है। त्यो जुठो राख्ने ढुङ्गामा ल्याएर त्यो उब्रेको चाहिँ त्यहाँ राखिदियो। अनि कुकुरले चाहिँ कपाकप दुध भात खाएको देखेर पुन्टेले के गर्यो? घुटुक्क थुक्निल्यो। अनि उसले सोच्यो साहुको घरको कुकुर हुनु पो जाति रहेछ, राम्रो रहेछ, असल रहेछ भन्ने कुरो चाहिँ उसले विचार गर्यो। किनभने पुन्टेको घरमा सायद सब त्यस्तो खानेकुरो थिएन, त्यसो साहुको घरमा चाहिँ धेरै खानेकुरा थियो होइन, बुझ्यौ? अनि के भन्यो? चोखे लाउलास मोरा, धनी साहुले हकारेको स्वरमा भन्यो। कसलाई भन्यो? पुन्टेलाई। कुकुरको भातमा चोखो लाउलास मोरा, धनी साहुले हकारेको स्वरमा भन्यो। मोरा भनेर चाहिँ उसलाई भनेको थियो पुन्टेलाई, धनीराम साहुले भन्यो। मोरा भनेको केटामा त्यही बच्चालाई मोरा भनेर सम्बोधन गरेको शब्द। पुन्टेको बाबु के गर्यो? पुन्टेको बाबु चाहिँ धनेको खेतबारीको के गर्थ्यो? रेखदेख गर्थ्यो, हेरचाह गर्थ्यो है। पुन्टे अनि बाबुको पछि लागेर धनेको घरमा जान्थ्यो। कहाँ गएको रहेछ? धनेको घरमा। कसको पछि लागेर? पुन्टेले चाहिँ कसको खेतबारी हेर्ने रहेछ? कसले? त्यही त पुन्टेको बाबुले कसको खेतबारी हेर्ने रहेछ? धनीराम साहुको होइन। अनि ऊ त्यहाँ आफ्नो घरको भन्दा सबै थोक फरक देख्थ्यो। कसले? है पुन्टेले। अनि पुन्टेको बाबुले छोरालाई स्कुलमा भर्ना गरिदिएको थियो हैन। दिउँसोको खाजा खाने छुट्टीमा के गर्थ्यो? केटाहरू के गर्थे? के खेल्थे? अनि ऊ छेउमा बसेर के गर्थ्यो? हेरिरहन्थ्यो, बुझ्यौ? केटाहरू जानी उसलाई भकुन्डोले के गर्थे? हान्थे। अनि यहाँ के भयो? यसलाई पो लागेछ र गलल पारेर के गर्थे? हाँस्थे है। र यो पेजको स्टोरी यहाँ भएर अलिकति मुनि हामीले के हेरौँ? यसको वर्ड मिनिङ पनि हेरौँ, शब्द अर्थ है त। ओके ल, मजेरी भनेको के होला भने? मजेरी भने के हो? यहाँ चुलो, ओछ्यान र कोठाको अतिरिक्त खाली छरिएको बिचको ठाउँ भन्छ यसलाई है। के हो? मजेरी। कचौरा भनेको के हो? भोजनको सामग्री मध्ये होइन, तिउन तरकारी आदि हाल्ने भाँडो बटुको। हाम्रो घरमा छ नि कचौरा, थाहा छ? त्यो काँसाको बोल क्या यत्रो यस्तो, बुझ्यो? देखेको छ कि छैन? कचौरा हाम्रो घरमा। तिउन भने के अरे? तिउन भने के? यहाँ हेर्न, यो के हो? यहाँ यहाँ खाइने झोल त्यसलाई के भन्छ? तिउन भन्छ है। अनि जस्केलो भने के हो? घरको मूल ढोका बाहेकको अर्को ढोका है। अनि यो के हो? जुठेल्न, जुठो फाल्ने गरिएको ठाउँ, जुठा भाँडा माझ्ने ठाउँ, बुझ्यो? सोहिले त्यसपछि ऊ के गर्थ्यो? स्कुलमा आफ्नो फुटेका गोडा हेर्थ्यो। खुट्टाहरू सबै पटपट फुटेको रहेछ त्यसको होइन। अनि यस्तो फुट्छ नि, यस्तो त्यो फुटेर जुत्ता नलाउँदाखेरि यस्तो सबै फुट्छ नि होइन। अनि यो देख्यो साथीहरूको के हो? गोडामा नयाँ जुत्ता देख्थ्यो। साथीहरूको झोला हेर्थ्यो र आफ्नो झोला उसले के गर्थ्यो? हेर्थ्यो। हरेक कुरा फरक देखेर त्यो फरक हुनुको अर्थ खोज्थ्यो। अनि त्यसपछि के? ऊ अर्थ पनि
पहिलाउँथ्यो। पहिलाउँथ्यो। उसले चाहिँ किन यस्तो भएको होला भनेर चाहिँ सोच्थ्यो क्या उसले त्यसको। अनि उनीहरू चाहिँ धनी छन्, म के छु, गरिब छु। तर ऊ कोही कसरी धनी हुन्छ र कोही कसरी गरिब हुन्छ भन्ने कुराको अर्थ भने के गर्दैन थियो, भेट्टाउँदैन थियो। त्यसपछि पुन्टेले एक दिन हजुरआमासँग सोध्यो, हजुरआमा हामी किन गरिब भएका? अनि हजुरआमाले के भन्यो, भाग्यको खेल। हजुरआमाले आफैले देखेको जस्तो गरेर जवाफ दिइन्। किन आजको स्टोरीको टपिक के हो त, भाग्यको खेल होइन त। भाग्य भनेको चाहिँ मान्छेले यो फर्चुनेट भन्छ नि, एउटा मान्छेले भाग्य भनेको चाहिँ यो आफूले चाहिँ यस्तो गर्ने असल कुरा अथवा मान्छेले चाहिँ उसको भाग्यमा यस्तो छ भनेर भन्छ नि त होइन। सो भाग्यको खेल भनेको है, भाग्य भने चाहिँ लक है। मान्छे ओहो त कस्तो लक्की मान्छे रहेछ भन्छ नि होइन, भाग्यको खेल। हजुरआमाले आफैले देखेको जस्तो गरेर जवाफ दिइन्। भाग्य भनेको के हो हजुरआमा भनेर भने यहाँ है। अनि त्यसपछि के भयो यहाँ, साथीहरूको भकुण्डाको खेलको कुरा त उसलाई थाहा थियो। भाग्यले पनि त्यस्तै भकुण्डा खेल्ने हो कि। अनि उसले दिउँसो साथीहरूले ताकी भकुण्डोले हानेको ठाउँ सुमसमाउँथ्यो। दिउँसो साथीले भकुण्डोले ताकी उसलाई हान्थ्यो, अनि त्यो लागेको ठाउँ यसो छाम्थ्यो क्या, सुमसुमाउँथ्यो है। अनि भाग्य भनेको के अरे, देवताले हाम्रो निधारमा लेखेको कुरा हो। छैटीका दिन निधारमा लेखिए तापनि जति मात्रै पाउँछ मान्छेले। हजुरआमाले छैटीको बारेमा धेरै कुरा बताइन्, त्यससँग जोडिएको कथा पनि सुनाइन्। अनि मान्छेले चाहिँ छैटीको दिनमा, त्यो छैटौँ दिनमा अथवा त्यो मान्छेको यस्तो निधारमा के लेखेको हुन्छ भनेर संसारको मान्छेले भन्छ। त्यसलाई भाग्य भन्छन् भनेर भन्छन् क्या त्यो मान्छेले, भनाइ, मान्छेको भनाइ होइन, बुझ्यो। संसारको मान्छेले भन्ने विचारधाराहरू, उनीहरूको आफ्नो विश्वास विचार। अनि त्यसपछि के भयो त यहाँ, फेरि दिउँसोको साथीहरूको खेल सम्झियो। अनि के भन्यो उसले, साथीहरूले झुक्किएको जस्तो गरेर ताकी आफूलाई हिर्काएको सम्झियो हो कि होइन। अनि उसले त्यस खेललाई भाग्यको खेलसँग के गर्यो, तुलना गर्यो। अनि त्यही भकुण्डो कसैलाई रमाइलो बन्ने कसैलाई दुःख बन्ने सम्झ्यो र भकुण्डोले दुखाएको पाखुरो फेरि के गर्यो, मुसार्यो। मेरो पाखुरा बलले राखेर दुखेको भनेर मुसार्यो नि। त्यसपछि यहाँ के भन्यो, उसकी बहिनी भर्खरै जन्मेकी थिई। ऊ छैटौँ दिनको प्रतीक्षा गरिरहेको थियो। त्यो जन्मेको छैटौँ दिन, जन्मेको 6 दिन के। अनि दसैँ आउने बेलामा पनि समयले यसरी नै बिस्तारै पाइला सारेको थियो। त्यही समय अहिले पनि साह्रै है लोसे बनिरहेको थियो। पुन्टेलाई चाहिँ निकै के भएको थियो, बेचैन भइरहेको थियो। एकदम त्यो मनमा के गरौँ भइरहेको थियो क्या। किन आज बल्ल बहिनी जन्मेको 6 दिन भयो भनेर। 6 दिनमा चाहिँ त्यो भाग्य लेख्छ निधारमा भन्ने चाहिँ उनीहरूको विश्वास, उनीहरूको फेथ हो क्या। त्यो रियल हुन्छ, उनीहरूको फेथ हो, त्यो मान्छेको विचार। सो त्यसपछि यहाँ आज बल्ल बहिनी जन्मेको दिन 6 दिन भयो भन्यो। अनि आमा आज बहिनी के छैटी हगी। पुन्टेले उत्सुक हुँदै के गर्यो, अनि के भन्यो, हो तर तँलाई किन यत्रो चासो नि, आमाले गरी भनिन् है। अब यसको वर्ड मिनिङ पनि हामीले हेरौँ।
है गोडा भने खुट्टा गोडा भने के हो खुट्टा छैटौँ भने के हो बालक जन्मेको छैटौँ दिन रातमा गरिने उत्सव वा कर्म छैटौँ दिनको रात्रि जुन दिन बालकको भाग्य भावीले लेख्छ भन्ने परम्परा अनुसार रातभर बालकको नजिकै बत्ती बालिने अरे क्या अनि प्रतीक्षा भने के हो कुनै काम हुने आशामा गरिएको पर्खाइ बाटो हेराइ है पाइलो भने के हो पैतालो कदम लोसे भने के हो ढिलो स्वभावको है बेचैन भने के हो चैन वा सुख शान्ति नभएको अशान्त है बेचैन भनेको सो नेपाली कक्षा 8 को है त यो सो यहाँ के भनेको छ हजुरआमाले भन्नुभएको छैटी भनेको त मानिसको भाग्य लेखिने के अरे दिन अरे अनि छैटीको राति बच्चाको सिरानीमा कापी कलम राखिदिनुपर्छ अरे रातभरि बत्ती निप्न दिनु हुँदैन अरे अनि देवताले आएर छुटुक्क भाग्य लेखेर जान्छन् अरे अनि मान्छेले भाग्यमा लेखेको कुरा मात्रै पाउँछ अरे पुन्टेले आफूलाई थाहा भएको सम्पूर्ण कुरा चाहिँ आमालाई के गर्यो बतायो है यो स्टोरीमा को छ क्यारेक्टर को छ धनीराम साहु पुन्टे पुन्टेको बाउ पुन्टेको आमा पुन्टेको बहिनी अनि उसको हजुरआमा अनि स्कुलमा साथीहरू हैन बलले ताकी हान्दैछ नि हैन सो त्यसपछि पुन्टेको बुवा पनि के गर्यो आइपुग्यो ऊ छोराको कुरा सुनेर छक्क परेन उसले भन्यो पुन्टे हामीले तेरो छैटुमा देवतालाई तेरो भाग्य लेख्न दिएनौ नि त्यसो भए मेरो निधार खाली छ त बा पुन्टेले अचम्म मानेर सोध्यो है अनि त्यसपछि हो तेरो निधार खाली छ पुन्टेले आफू र आफूसँग पढ्ने साथीहरूको बीचमा किन भिन्नता छ भन्ने कुरा बल्ल पो बुझे भन्ने ठान्यो है ए मेरो त निधारमा के लेखेको रहन्छ भन्ने ठान्यो उसलाई अनि किन खाली राखेको त बा मेरो निधार उसले असन्तुष्टि जनायो है अनि तेरो मात्रै होइन तेरो बहिनीको निधारमा पनि अरूलाई केही लेख्न नदिने आमाको कुरा सुनेर पुन्टे खिसिक्का पर्यो निराशा भयो क्या त्यसपछि आमाले सम्झाउँदै भनिन् हेर पुन्टे हाम्रो भाग्य अरूलाई लेख्न के गर्नु हुँदैन दिनु हुँदैन अरूले लेखिदिएको भाग्य बोकेर हिँड्ने भएकोले मानिसहरू हामी जस्तो दुखी हुनु गरेका हुन् एकदम गरिब पुन्टे आफै अझै छक्क पर्यो निधारभित्र भाग्य लेख्ने चाहिँ कसरी त कान है अनि त्यसपछि यहाँ के भन्यो पढ त बाबुले पुन्टेलाई नजिकै तान्यो बिस्तारै उसको टाउको मुसार्यो निधारमा मै खायो चुम्मा खायो क्या छोरालाई अङ्गालो हाल्दै उसले भन्यो के भन्यो भाग्य निधारमा होइन जीवनमा लेखिन्छ कर्मको कलमले भाग्य लेख्नुपर्छ है भनेको तैँले आफ्नो भाग्य आफै लेख्ने हो बहिनीले पनि आफै लेख्छ भनेपछि अनि उसले चाहिँ यो कर्मको प्रश्न के कलम भनेको के नि बा पुन्टे अलिक खुसी देखियो है अनि त्यसपछि के भनेछ त कर्मको कलम भनेको के रहेछ त भनेको के हो काम हो मान्छेले जति मेहनत उति उसको भाग्य बलियो र राम्रो हुन्छ आफ्नो भाग्य आफै लेख्न मानिसलाई दुःख चाहिँ अलि बढी हुन्छ हैन किनभने मान्छे निधारमा भाग्य लेख्छ भन्छ कहाँ निधारमा भाग्य लेख्छ कसले लेख्छ भाग्य हैन मान्छेले भाग्यले लेखे अनुसार यस्तै भयो परिश्रम गर्नु पर्यो काम गर्नु पर्यो राम्रो पढ्नु पर्यो हैन अनि सबै कुरा चाहिँ असल काम गर्नु पर्यो ठिक कुरा गर्नु पर्यो भनेको मान्नु पर्यो अनि त्यो भएपछि चाहिँ उसको भाग्य आफै लेख्ने हो भनेको क्या उसले राम्रो पढ्नु पर्यो कामहरू गर्नु पर्यो जाँगर गर्नु पर्यो अनि जाँगर गरेपछि काम गरेपछि राम्रो पढेपछि मान्छे सबै राम्रो हुँदै जान्छ कमाउँछ हैन उसले धेरै कुरा गर्छ ऊ गरिब हुँदैन ऊ दुखी हुँदैन भन्ने कुरा चाहिँ उसले गर्यो है अनि के भने के बा भने बा भनेको उसको बुवालाई बा भने क्या
अनि बुवा भनेको पुन्टेले चाहिँ किन बा भनेको बा धनेश साहुभन्दा तपाईँ बढी काम गर्नुहुन्छ हो भने सोध्यो। गर्नुहुन्छ भन्नु छ अनि के भने भाग्य चाहिँ उसको राम्रो किन भएको नि प्रश्न आयो फेरि होइन क्वेसन। तपाईँ चाहिँ धनेश साहुको घरमा काम गर्नुहुन्छ होइन अनि काम चाहिँ तपाईँ बेसरी गर्ने अनि भाग्य चाहिँ उसको चम्किने साहुको भनेर छोराले के गर्यो प्रश्न गरे होइन क्वेसन। अनि यो त काम गर्ने कालु मकै खाने भालु चाहिँ भएन र पुन्टेले भन्यो बाबुलाई। उसले धनीरामले दुध भात ल्याएर कुकुरलाई दिएको दृश्य पनि झलक्क सम्झ्यो है त। अनि त्यसले पनि पुन्टेलाई क्वेसन उठ्यो। असन्तुष्टि भनेको के हो? सन्तुष्ट नभएको भाव अप्रसन्नता है, एकदम सन्तुष्ट नभएको अब खुसी नभएको क्या। खिसिक्क भने के रहेछ? बिस्तारै वा थोरै मुख खोलेर थोरै के गर्ने हाँस्ने काम अलिकति के अरे किन रिसाएको हुन्छ तर अलिकति भित्रैदेखि नहाँसेको अलिकति हाँसेको जस्तो खिसिक्कै। ओके मेन कन्क्लुजन अब के हुन्छ यो बाबु मैले धेरै काम गर्ने मात्र जाने त्यसलाई भाग्यसँग जोड्न जानिन। उसले काम चाहिँ बेसमारी गर्यो भाग्यसँग जोड्न जानिन भनेर कसलाई भन्यो? बुवालाई। पुन्टेको बुवाले चाहिँ पुन्टेलाई भन्यो होइन। के भन्यो त्यसरी? काम गरेपछि भाग्य बदल्नु पर्छ भन्ने कुरा भर्खर बुझ्दैछु अनि म धेरै काम गर्छु तर दुध भात उनीहरू खान्छन्। किन? अनि किन त? किनकि श्रम गर्नेसँग प्रशस्त जमिन छैन। किनभने पुन्टेको बाबुसँग चाहिँ त्यो खेती गर्ने जमिनहरू थिएन होइन। अनि यहाँ के भन्यो? हुनेहरूसँग श्रमको मूल्य बुझ्ने मन छैन। अनि जमिन छ, धनीरामको जमिन छ, तर काम गर्ने धनीरामलाई राम्रो पैसा दिँदैन। पुन्टेको बाबुले चाहिँ राम्रो काम गर्छ तर उसलाई आफ्नो खेतीपाती छैन, खेत छैन, अर्काको घरमा बस्नु पर्यो। त्यसैले छोरा के भन्यो? अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ होइन। मलाई उहिले यस्तो कुरा बुझाइदिने पनि कोही भएन, अब म आफूले बुझेको कुरा तिमीहरूलाई पनि बुझाउँदै जान्छु भनेर पुन्टेको बाबुले चाहिँ कसलाई के भन्यो? पुन्टेलाई भन्यो। अनि के भन्यो त उसले? मलाई सिकाउनुहोस्, म मेरो भाग्य आफै लेख्दै जान्छु है। अनि साँच्चै हुने बिरुवाको चिल्लो पात भने झैँ पहिलेदेखि परिश्रमी र मेहनती पनि के थियो? पुन्टे चाहिँ सानैदेखि एकदम चिल्लो पात भनेको हुने बिरुवाको चिल्लो पात भनेको जस्तै उसले पढ्नमा पनि एकदम ध्यान दिने, काममा पनि राम्रो ध्यान दिने, सबै कुरामा एकदम राम्रो ध्यान दिन्थ्यो क्या उसले। त्यसै झगडा गरेर बस्ने, कार्टुन हेरेर मात्रै बस्ने होइन, दिनभरि 10 बजेसम्म बिहानै सुतेर बस्दैन थियो। एकदम परिश्रम मेहनत गर्थ्यो उसले, पढाइमा काममा आमा बुवालाई सघाउने सबै कुरा राम्रो गर्थ्यो उसले। बाबुको कुरा सुनेपछि ऊ के भयो? फुरुङ्ग परेर बहिनीको छेउमा गयो। अघि आफ्नो निधारमा बाबुले मही खाए जसरी नै उसले पनि बहिनीको निधारमा चक्क मही खायो। साथै आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पनामा निमग्न हुन थाल्यो है। ल अब त्यसकारण यहाँ के छ? यो श्रम भनेको के हो? अनि मूल्य भनेको गरिमा। ल अब यहाँ आइज क्वेसन एन्सर हामी गर्दैछौँ। ल अब अभ्यास माथिको पाठ पालो पालो एक अनुच्छेद गरेर कक्षामा सुनाऊ भने चाहिँ हामीले सबै पढ्यौँ होइन। र अब उत्तर भन। पुन्टे किन छक्क परेर हेरिरहेको थियो? पुन्टे किन? किनकि उनीहरूले त्यो दाल भात कुकुरलाई दियो नि त।
हैन किनकि भात थोरै तरकारी धेरै खाएको देखाउन भात थोरै तर वरिपरि चाहिँ तरकारी चाहिँ के हो धेरै हैन अनि भात चाहिँ थोरै तरकारी यति धेरै तरकारी कहाँबाट कसरी खाने होला कहाँबाट सुरु गर्छ होला कसरी खान्छ होला भात चाहिँ थोरै तरकारी चाहिँ किन धेरै भनेर चाहिँ के भयो छक्क पर्यो ल दिउँसोको छुट्टीमा केटाहरू के गर्थे दिउँसोको छुट्टीमा भकुन्डो खेले भकुन्डो खेल्थे अनि भकुन्डोले के गर्थे पुन्टेलाई पनि ताकी फुटबल खेल्थे पुन्टेलाई चाहिँ ताकी हान्थ्यो कि होइन अनि हजुरआमाको विचारमा भाग्य के हो भाग्य निधारमा लेख्ने छैटौँ दिनमा है रातभरि बत्ती बाल्ने जन्मेको छैटौँ दिनमा भन्ने देवताले भाग्य लेख्छ भन्ने चाहिँ उसको विचार हजुरआमाको होइन अनि कर्मको कलम भनेको चाहिँ के हो कर्मको कलम भनेको काम हो है काम गर्नु परिश्रम गर्नु राम्रो पढ्नु होइन मिहिनेत परिश्रम गर्नु होइन कर्म गर्ने काम गर्नेले के गर्छ फल पाउँछ मान्छेको भाग्य कसरी बलियो र राम्रो हुन्छ मान्छेको भाग्य मेहनत गर्नु पर्यो परिश्रम गर्नु पर्यो श्रमको मूल्य जमिन आफूले निर्धारण गर्नु पर्यो श्रमको मूल्य पाउनु पर्यो हैन ल है 3 मा कसले कसलाई किन भनेको हो लेख भाग्य भनेको देवताले हाम्रो निधारमा लेखेको कुरा हो कसले कसलाई भन्यो हजुरआमाले पुन्टेलाई भनेको है पुन्टेको हजुरआमाले कसलाई भन्यो पुन्टेलाई भन्यो है अनि हामीले तेरो छैठौँमा देवतालाई तेरो भाग्य लेख्न दिएनौ नि कसले कसलाई भन्यो बुवाले पुन्टेलाई भन्यो पुन्टेको बुवाले पुन्टेलाई भन्यो है यो चाहिँ कर्मको कलमले भाग्य लेख्नुपर्छ भनेर कसले भन्यो बुवाले पुन्टेलाई भन्यो ओके ठीक यो त काम गर्ने कालु मकै खाने भालु भने चाहिँ भएन र पुन्टेले बुवालाई भन्यो है अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ भनेर कसले कसलाई भन्यो बुवाले पुन्टेलाई गुड अहिलेसम्म ठिक आइरहेछ हैन ठिक उत्तरमा ठिक चिन्ह लगाऊ धनीराम कसको नाम हो बुबाको आमाको साहुको के हाम्रो भाग्य अरूलाई लेख्न दिनु हुँदैन यो भनाइ कसको हो पुन्टेकी आमा पुन्टेकी हजुरआमाको पुन्टेकी आमाको पुन्टेको बाबुको के भनेको हेलो हाम्रो भाग्य अरूलाई लेख्न दिनु हुँदैन यो भनाइ कसको हो पुन्टेको बाबुको भनाइ हो पुन्टेलाई भनेको है होइन गुड धनेले दुध भात ल्याएर कसलाई दियो पुन्टेलाई चरालाई कुकुरलाई भने चाहिँ यहाँ कुकुरलाई दियो है अब यहाँ तल हामी लेख्छौँ उत्तर लेखा पुन्टेले किन घुटुक्क थुक निल्यो किनकि उले कुकुरलाई दिएको दुध भात देखेर कुकुरलाई दिएको दुध भातहरू देखेर है अनि खमा पुन्टेले किन छैटौँ दिनको प्रतीक्षा गरिरहेको थियो किनकि उसले हैन आफ्नो बहिनीको त्यो उयो के रे त्यो किनकि उसको भाग्य लेख्छ भनेर पुन्टेले किन असन्तुष्टि जनायो असन्तुष्टि भनेको के हो किन खुसी भएन मनमा सन्तुष्टि भएन जनायो किनकि उसले उसलाई लेखेन भने नि उसको निधारमा चाहिँ भाग्य लेख्दैन भनेर हैन खाली भयो भनेर असन्तुष्टि जनायो पुन्टेको बाबु किन गरिब बन्न पुगे किनकि उनीहरुसँग जमिन थिएन नि त कर्म मात्रै गर्यो हैन है काम मात्रै गर्यो अर्काको पाएन त्यसकारण अब श्रम जमिनको सम्बन्ध जोड्नुपर्छ भन्ने कुरा चाहिँ उसले बुझ्यो है त्यसकारण उसले गरिब बन्यो त्यसकारण धनी हुनको निम्ति के गर्नुपर्ने रहेछ त तिमीहरूको विचारमा हामी पैसा कमाउने कसरी कमाउने पैसा
भारी बोकेर अनि कर्म गर्नु पर्यो, असल कुरा गर्नु पर्यो, मेहनत गर्नु पर्यो, सानैदेखि राम्रो पढ्नु पर्यो हैन, मेहनत गर्नु पर्यो, सबै कुराहरू योजना बनाउनु पर्यो। यो थुप्रै कुराहरू आउँछ। न नम्बरमा के छ? हामीले कसरी आफ्नो भाग्य आफै लेख्न सक्छौँ? किनकि राम्रो काम गरेर मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। अल्छी हुने, सुत्ने, झगडा गर्ने है, ठग्ने मान्छे कोही आफ्नो भाग्य बनाउन सक्छ त? सक्दैन। भाग्य कथाबाट के शिक्षा पाइन्छ? के भाग्य कथाबाट तिमीहरूले के शिक्षा पायौ त? परिश्रम गर्नुपर्ने, मेहनत गर्नुपर्ने, अल्छी गर्न नहुने हैन। किनकि हामीले चाहिँ जति परिश्रम र मेहनत गर्छौँ आफ्नो भाग्य हामी आफै लेख्छौँ, अरूले होइन भन्ने कुराको शिक्षा चाहिँ के भयो? हामीले पाउन सक्यौँ हैन। भाव स्पष्ट गर। अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ। यसको भाव स्पष्ट गर। किनकि हामी पैसा कमाउनु पर्छ हैन। श्रम र जमिनको सम्बन्ध हैन जोड्नु पर्यो। जमिन आफैले पनि जमिन लिनु पर्यो हैन। श्रम अब श्रम त्यो जो मान्छे श्रम गर्छ त्यसले जमिन आफ्नो आम्दानी हेरेर जमिन पनि किन्न सक्छ नि त हैन। त्यसको रणनीति चाहियो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो हैन। अल्छे मान्छेको काम छैन है, बुझ्यौ? अब यहाँ छ शब्द भण्डार। मिल्ने अर्थ छानेर जोडा मिलाओ भनेको छ है। जस्तै उदाहरणमा दिएको छ छक्कको के हो? यहाँ यो छक्क लगेर यहाँ राखेछ अनि अचम्म, यहाँको अचम्म यहाँ लिएर राखेछ है। ल अब म तिमीहरूलाई यहाँ के भन्छु, यो अर्थको के हुन्छ? यहाँ कुन चाहिँ मिल्छ? देवता मिल्छ कि निधार मिल्छ कि आमा, श्रम, भगवान, मिहिनेत, अचम्म, माता, ताता, पारे, लालट कुन चाहिँ मिल्छ? अचम्म होइन, यो अर्थको चाहिँ क्या उस्तै मिल्ने क्या। छक्कको अचम्म उस्तै हो नि त हैन। अर्थको के हुन्छ? सुई गएर यो के हो? यो के हो? तात्पर्य। तात्पर्य भनेको चाहिँ मिनिङ है। यसको अर्थ र तात्पर्य भनेको एउटै हो। यो अर्थको के अरे? तात्पर्य एउटै हो है। यसको अर्थ र तात्पर्य उस्तै एउटै मिनिङ दिन्छ है। देवताको के हुन्छ? भगवान। यहाँ रहेछ भगवान है। निधारको के हुन्छ? सलोमी के हुन्छ ल भन? निधारको लालाट। निधार र लालाट भनेको एउटै हो है। आमाको के हुन्छ? के? आमाको के हुन्छ? माता। श्रमको के हुन्छ? मिहिनेत है। यो भगवान यहाँदेखि त यो त बराबर गइसक्यो हैन। अब यो चाहिँ उस्तै मिनिङ दिने वर्ड भयो त्यो माथि चाहिँ हैन। अब तल चाहिँ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाइ कापीमा सारा है। यो चाहिँ उल्टो। यो चाहिँ धनीको गरिब, कालोको सेतो भने जस्तै है। अब धेरैको के हुन्छ? थोरै है। यहाँ चाहिँ नि थोरै हैन। देवताको के हुन्छ? लास्टमा चाहिँ दानव। दानव भनेको राक्षस के है। के अरे दानव भनेको? राक्षस है। राक्षस भनेको चाहिँ तिमीहरूले कार्टुन हेर्छौ नि, त्यो एकदम जाइन्टहरू, ठुल्ठुलो जाइन्टहरू एकदम आउँछ होइन। त्यो जाइन्टहरूले किल गर्न खोज्छ नि, दानव है। अब बलियो भने के हो? बलियोको के हो? कमजोर। अबलियो भन्छ। यहाँ मिलाउनु पर्यो नि भित्र। नयाँको के? पुरानो। असन्तुष्टिको? सन्तुष्टि। अब थोरैको? धेरै। पुरानोको? नयाँ। गरिबको? धनी है। सन्तुष्टिको? असन्तुष्टि। कमजोरको? बलियो। दानवको? देवता। है। ल यसरी तिमीहरूले वर्डहरू खेलाउन जान्नु पर्यो क्या।
अब यसरी तिमीले राम्ररी यो वर्डहरू खेलाउन जान्यौ भने अनि नेपालीहरू चाहिँ तिमीले राम्रोसँग गर्न सक्छौ। यो उनीहरूको मुख हैन पढ र बुझ है। यो अब यो चाहिँ काम चाहिँ तपाईँ गर्ने, तर भाग्य चाहिँ धनीरामको राम्रो हुने किन? यो त काम गर्ने कालु मकै खाने भालु भएन र है। पुन्टे साँच्चै हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैदेखि परिश्रमी र जिज्ञासु पनि थियो। माथिको वाक्यमा प्रयोग भएका उखानले सूत्रात्मक कथनलाई बुझाएका छन्। उखानलाई लोकोक्ति पनि भनिन्छ। उखानले अभिव्यक्तिलाई रोचक, स्पष्ट र मार्मिक बनाउँछन् भनेको छ है। बुझ्यौ? तलका उखानलाई अर्थ बुझ्ने गरी स्पष्ट वाक्यमा प्रयोग गर। मतलब गर्ने भन्ने हनुमान, पगडी गुत्ने ढेँडु के हो है? काम चाहिँ एउटाले गर्यो, जस भरे त्यो जस लिने चाहिँ मैले गर्यो भनेर है। जस्तै काम चाहिँ सलोमीले गर्यो, लास्टमा थ्याङ्क यू भनेर चाहिँ थ्याङ्क यू पाउने चाहिँ को? यस्ता अनि त्यस्तै उदाहरण के जस उदाहरण है। पुलिस ड्युटीमा आयो, लकडाउनमा छौँ हामी। सो गाइस बाहिर एउटा अर्को चाहिँ इन्द्रको अगाडि स्वर्गको बयानी के भने? मतलब फेरि भन्नु न। इन्द्रको अगाडि स्वर्गको बयानी सबै कुरा उसलाई थाहा छ। त्यही थाहा पाउने मान्छेले त्यही विषयमा बताउनु क्या। जान्ने मान्छेले त्यही उसको जानेको विषयमा यस्तो उस्तो भनेर सिकाउनु, बयान गर्नु। त्यो भन्ने मान्छे नराम्रो कि सुन्ने मान्छे नराम्रो? यो त उखान क्या उखान। आए आप गए झटारो भने क्या हो? भए हुन्छ नभए हुँदैन भन्नेको है। अब मान्छेले लौरोले हान्यो आँपको बोटमा, अब गए यो लौरो जान्छ, झऱ्यो भने आँप हुन्छ नि हामीलाई भन्ने कुरा है। अनि अर्को के छ? हात्तीको मुखमा जिरा भने क्या हो? हात्तीको मुखमा जिरा। अब हात्ती कत्रो हुन्छ, जिरा कत्रो हुन्छ? मसलाको दाना। जिरा देखेको छौ? मसला देखेको छौ? कहाँ त्यत्रो हुन्छ? त्यो सानो हुन्छ। अनि हात्तीको मुखमा त्यो जिरा राख्दा कस्तो देखिन्छ? है त्यस्तो। नाच्न नजाने आँगन टेढो भने के हो? नाच्न नजाने मान्छे। उही राम्रो नाच्न जान्दैन, आँगनलाई टेढो छ यस कारण म राम्रो नाच्न जानिनँ भन्छ क्या। आफू राम्रो गर्दैन नि अरूलाई के कुरालाई दोष दिन्छ क्या भन्ने खोज्या। बाँदरको हातमा नरिवल भने के हो? त्यसले बिगाइरहेको छ सामान। त्यो बाँदरको हातमा नरिवल काम छैन होइन। त्यसलाई के मूल्य भ्यालु नै छैन त्यसलाई होइन। ल तलको शब्दसँग सुच्च गरेर उच्चारण गरे। छैटौँ टुलु टुलु जुठेल्न जस्केलो है। यो सर्ने तल दिएका शब्दहरू सच्याउ। जिज्ञासु, मै, भुतुक, बेचैन, परिश्रमी यो सबै अशुद्ध छ क्या यिनीहरू। अनि यसलाई चाहिँ शुद्ध बनाउनुस् तपाईहरुको। शुद्ध गर्ने अब यो चाहिँ होमवर्क गरेर शुद्ध बनाउने। यो पच गरेर गर्दा नि हुन्छ। ओके अब अरु ओके गाइज, आज क्लासको लेसन 2 भाग्यको खेल हैन त टपिक। लेसन 2 भाग्य मात्रै हो। भाग्य शीर्षकमा रहेको कथालाई सुधा त्रिपाठीले लेखेको कथालाई हामीले वाचन गर्यौं, पढ्यौं, छलफल गर्यौं। दिस इज क्लास 8 नेपाली। ओके गाइज, सी यू।